स्वागत छ भाइ मेरो नेपाल अनलाइन स्कुलमा। हामीहरूले अल्जेब्रिक फ्र्याक्सनको क्वेसनहरूलाई डिस्कस गरिरहेका थियौँ। त्यसमा तपाईँहरूले धेरै कुरा त बुझिसक्नु भएको छ र मिस्टेक हुने ठाउँहरू हामीहरू त्यसमा कुरा गर्दै थियौँ। अब हामीहरूको मिस्टेक हुने भनेको हामीहरूले भनेका थियौँ एउटा माइनस, माइनसले गर्दा ध्यान दिनु पऱ्यो र एलसिएम लिँदा पनि ध्यान दिने। र त्यस्तै मैले एउटा सानो एकदमै सजिलो क्वेसन दिएको छु यहाँ। जस्तै यो क्वेसनमा के भन्छ भने, इन विच कन्डिसन द फ्र्याक्सन, हामीहरूले एउटा फ्र्याक्सन दिइएको छ पिएक्स अपन क्युएक्स प्लस आरएक्स अपन एसएक्स विल बी डिफाइन्ड, फाइन्ड द सिम्प्लिफाइड फर्म अफ फ्र्याक्सन भनेर भनेको छ। देन अब हामीहरूको यो इक्वेसन, यो फ्र्याक्सन हामीहरूको कतिखेर डिफाइन्ड हुन्छ होला त? मलाई त लाग्छ यो सबैमा डिफाइन्ड छ एक ठाउँ बाहेक। तपाईँहरूलाई के लाग्छ? मलाई लाग्छ यो लाग्छ होइन हो, यदि क्युएक्स मेरो केही पनि भ्याल्यु होस्, कुनै पनि भ्याल्यु होस्, मेरो यो फ्र्याक्सन डिफाइन्ड छ। यदि मेरो क्युएक्स, तर क्युएक्स के हुनुपर्छ त, जेरोभन्दा ठुलो हुनुपर्छ, र त्यसै गरी मेरो एसएक्स पनि ठुलो हुनुपर्छ। र क्युएक्स र एसएक्स यदि ठुलो छ भने जेरोभन्दा, देन द फ्र्याक्सन इज डिफाइन्ड, अदरवाइज अनडिफाइन्ड। जस्तै यसको एन्सर तपाईँहरूलाई हुने भयो हो, इफ यसरी लेख्न सक्नुहुन्छ यसलाई, इफ क्युएक्स इज ग्रेटर देन जेरो, यदि जेरो भयो भने यो अनडिफाइन्ड हुन्छ, हामीहरूलाई थाहा छ। र माइनसतिर आउँदा पनि एन्सर मिल्दैन। सो हामीहरूको क्युएक्स भनेको जहिले पनि ठुलो हुनु पऱ्यो र त्यसै गरी एसएक्स पनि जेरोभन्दा ठुलो हुनु पऱ्यो, देन दि फ्र्याक्सन क्यान बी डिफाइन्ड। र डिफाइन्ड भएपछि यो कस्तो हुने भयो, जस्तै यस्तो भन्न खोजेको कि यसमा खासै ठुलो कुरा गर्न खोजेको होइन, यसमा जस्ट यसमा पिएक्स अपन क्युएक्स प्लस आरएक्स अपन एसएक्स सिम्पली भन्दा यसलाई सिम्प्लिफाई गर भन्न खोजेको। क्युएक्स इन्टु एसएक्स भनेको यसको एलसिएम हुने भयो, पिएक्स इन्टु यो टर्ममा हामीहरूको डिनोमिनेटरमा एलसिएम अनुसार के को कमी छ त, यसमा कमी छ हामीहरूको एसएक्सको इन्टु एसएक्स प्लस, र यो टर्ममा हेर्ने हो भने यसमा एलसिएम अनुसार के को कमी छ, यसमा छ क्युएक्सको कमी छ, यसमा छ कमी क्युएक्सको। यति नै हो, यो हो हामीहरूको सिम्प्लिफाइड फर्म अफ फ्र्याक्सन। देन जस्तै एउटा अर्को क्वेसन लिऊँ है, यो थियो हामीहरूको एउटा सानो क्वेसन, यसलाई सर्ट क्वेसनमा तपाईँहरूलाई सोध्न सक्छ। जस्तै प्रुभ द्याट भन्छ, प्रुभ द्याट वान अपन एक्स माइनस वाई प्लस वान अपन एक्स प्लस वाई प्लस टु एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर इज इक्वल्स टु, हामीहरूले प्रुभ गर्नुपर्ने छ एट एट एक्स टु दि पावर सेभेन अपन एक्स टु दि पावर एट माइनस वाई टु दि पावर एट। यसमा यति धेरै टर्महरू देखेर आत्तिने होइन, सिम्पली हामीहरूलाई जे कुरा आउँछ, हामीहरूलाई जे कुरा थाहा छ, त्यो कुरो त्यो प्रोसेसबाट नै जाने हो। यसमा केही नयाँ कुरा, नौलो कुरा केही पनि छैन। जे कुरा तपाईँहरूलाई आउँछ, जे कुरा मलाई आउँछ, हामीहरूले त्यही कुरा नै गर्ने हो। जस्तै अब यसमा हामीहरूले सबैभन्दा पहिले
दुईटा दुईटा टर्म गरेर गर्दा पनि हुन्छ यसलाई, दुईटा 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 टर्म गरेर गर्दै गर्दा तपाईँहरूलाई अझ इजी हुन जान्छ। जस्तै म फर्स्टमा यो दुईटा टर्मलाई गर्छु, एलएचएस इज इक्वल्स टू पहिले लेखौँ एक्स माइनस वाई प्लस वान अपन एक्स प्लस वाई प्लस टू एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर प्लस एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। देन यो हुने भयो हामीहरूको यसमा, यो दुइटा टर्ममा मात्र हेर्ने हो भने एलसिएम हामीहरूको के हुन्छ त, यो दुइटाको एलसिएम जस्तै, यो दुइटा कस्तो टर्म छ त, एक्स माइनस वाई एक्स प्लस वाई छ। यिनीहरूको एलसिएम भनेको हामीहरूको हुने भयो एक्स प्लस वाई एक्स माइनस वाई, एलसिएम हुने भयो यसको एक्स प्लस वाई एक्स माइनस वाई। यसमा एक्स प्लस वाईको कमी छ र त्यसै गरी यसमा एक्स माइनस वाईको कमी छ, प्लस टू एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। जस्तै अब यहाँनिर हामीहरूले यो छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्म, ए प्लस बी ए माइनस बी जस्तो छ नि। सो हामीहरूले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सक्छौँ। यसलाई यो स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दा हुने भयो एक्स स्क्वायर माइनस वाई स्क्वायर एक्स प्लस वाई प्लस एक्स माइनस वाई। यहाँबाट हामीहरूको हुने भयो, हामीहरूको वाई क्यान्सल आउट हुने भयो यसबाट, प्लस टु एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस प्लस एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। देन यो हुने भयो हामीहरूको टु एक्स अपन एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस टु एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। अब यो दुईवटा टर्मलाई हेरौँ, यो दुईवटा टर्ममा एलसिएम भनेको हामीहरूको हुने भयो एक्स स्क्वायर माइनस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर। र यो टर्ममा हेर्ने हो भने हामीहरूको यसमा कमी छ, न्युमिनेटरमा हेर्ने डिनोमिनेटरमा हेर्ने हो भने एलसिएम अनुसार यसमा कमी छ हामीहरूको एक्स स्क्वायर प्लस वाई स्क्वायर। देन यसमा कमी छ हामीहरूको एक्स स्क्वायर माइनस वाई स्क्वायर अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। देन हामीहरूले यसमा ब्राकेट खोलिदिउँ, मल्टिप्लाई गर्न सक्छौँ, टु एक्स क्युब प्लस टु एक्स वाई स्क्वायर प्लस टु एक्स क्युब माइनस टु एक्स वाई स्क्वायर। हामीहरूको यो टर्म र यो टर्म हामीहरूको क्यान्सल आउट हुने भयो र यो छ हामीहरूको ए प्लस बी ए माइनस बीको फर्ममा। हामीहरू ए प्लस बी ए माइनस बीको फर्ममा भएकोलाई ए स्क्वायर माइनस बी स्क्वायर लेख्न सक्छौँ। देन हामीहरूको यो हुने भयो एक्स स्क्वायरको स्क्वायर माइनस वाई स्क्वायरको स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। र यो हुन जाने भयो हामीहरूको टु एक्स क्युब टु एक्स क्युब, हामीहरूको यो हुने भयो फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर माइनस वाई टु दि पावर फोर प्लस फोर एक्स क्युब अपन एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर। देन अब यो यहाँबाट हामीहरूको एलसिएम हुने भयो एक्स टु दि पावर फोर एक्स टु दि पावर फोर माइनस वाई टु दि पावर फोर र इन्टु एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर भने हामीहरूको यो भयो हामीहरूको एलसिएम। देन हामीहरूको यो टर्ममा हेरियो भने यसमा कमी छ हामीहरूको एक्स टु दि पावर फोर प्लस वाई टु दि पावर फोर डिनोमिनेटर अनुसार, देन प्लस एक्स एक्स टु दि पावर थ्री यसमा कमी छ हामीहरूको एक्स टु दि पावर फोर माइनस वाई टु दि पावर फोर। देन हामीहरूले यसमा पनि ब्राकेट खोल्न सक्छौँ, सो फोर एक्स टु दि पावर सेभेन प्लस फोर एक्स क्युब वाई टु दि पावर फोर प्लस फोर एक्स टु दि पावर सेभेन माइनस फोर एक्स क्युब वाई टु दि पावर फोर। यो र यो टर्म हामीहरूको क्यान्सल हुने भयो र हामीहरूको यो छ
ए प्लस बी ए माइनस बी को फर्म में इसलिए लिखना सकता हमें ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में एक्स टू दी पावर फोर को स्क्वायर माइनस वाई टू दी पावर फोर को स्क्वायर ये होने भाई हमीर को फोर एक्स क्यूब एक्स टू दी पावर सेवेन फोर एक्स टू दी पावर सेवेन एट एक्स टू दी पावर सेवेन अपन ये होने भाई हमीर को एक्स टू दी पावर एट माइनस वाई टू दी पावर एट देन हमीर को एट एक्स टू दी पावर सेवेन अपन एक्स टू दी पावर एट माइनस वाई टू दी पावर एट बने तो आरएचएस पो रहे आरएचएस प्रूफ इसी हमीर इस प्रूफ कर सौ जस्ते एटा सीम्प्लिफाई करने क्वेश्चन हर हई जस्ते सीम्प्लिफाई करने क्वेश्चन में तबरला जैसे क्वेश्चन मेरे को ए अपन ए माइनस बी ए माइनस सी प्लस बी अपन बी माइनस सी देन बी माइनस ए प्लस सी अपन सी माइनस ए सी माइनस बी यसमा पनि हामीहरु दुईटा दुईटा टर्म गरेर गर्दा पनि हुन्छ र यसमा तर दुईटा भन्दा तीनै वटालाई एकैचोटि लिएर गर्दा सजिलो होला जस्तो लाग्छ है मलाई सजिलो हुन्छ नि जस्तै हामीहरुको यो तीनटैबाट हामीहरुले एलसीएम लिने हो भने हामीहरुको तीनटैको एलसीएम हेरौँ जस्तै यसमा ए माइनस बी छ यसमा ए माइनस बी ए माइनस सी छ यसमा हामीहरुको बी माइनस सी न यसमा मिल्छ बी माइनस ए यसमा पनि मिल्दैन तर यदि हामीहरूले यो बी माइनस एलाई ए माइनस बी बनाउन पायो भने त फेरि मिल्न जान्छ र त्यसै गरी यहाँ भएको टर्महरूलाई पनि सी माइनस एलाई ए माइनस सी बनाउन पाए र सी माइनस बीलाई बी माइनस सी बनाउन पाए त हामीहरूको यहाँ कमन टर्महरू मिल्थ्यो र एलसिएम लिन अझै हामीहरूलाई सजिलो हुन्थ्यो फर्स्ट अफ अल त्यो काम गरौँ न त त्यसो भयो होइन यसमा हामीहरूको चेन्जेबल चेन्ज गर्नुपर्ने कुनै पनि छैन ल ए माइनस बी ए माइनस सी यसलाई यत्तिकै छोडिदिउँ र प्लस बी अपन बी माइनस सी मैले बी माइनस एबाट माइनस कमन लियो भने मेरो माइनस बाहिर आउने भयो र यो हुने भयो मेरो ए माइनस बी त्यसै गरी यदि मैले सी माइनस एबाट माइनस कमन लियो भने यहाँ छ मेरो माइनस र यो हुने भयो मेरो ए माइनस सी र यसलाई छोडिदिएँ मैले सी माइनस बी नै र यसमा छ मेरो कुनै पनि चेन्ज छैन ए माइनस सी यो माइनसले माथि डिभाइड गर्यो भने प्लस इन्टु माइनस प्लस लाई माइनसले डिभाइड गर्दा यो हुने भयो मेरो माइनस नै रहने भयो बी अपन बी माइनस सी ए माइनस बी यहाँ माइनसले डिभाइड गर्दा हुने भयो मेरो माइनस अपन हामीहरूले ए माइनस सीबाट सी माइनस एबाट माइनस कमन लियो जस्तै सी माइनस बीबाट पनि यदि माइनस कमन लियो भने हामीहरूको बाहिर माइनस आउने भयो ए माइनस सी र यो हुने भयो हामीहरूको बी माइनस सी देन यसमा हामीहरूको कुनै चेन्ज छैन ए माइनस सी र यसमा माइनस चेन्ज भएको छ साइन र यसमा बी माइनस सी ए माइनस बी होइन माइनस इन्टु माइनस माइनस डिभाइडेड बाई माइनस अब हामीहरूको यो हुने भयो फेरि प्लस हुन गयो देन सी अपन ए माइनस सी बी माइनस सी र अब हामीहरूले यसमा एलसिएम हेर्ने हो भने यसमा ए माइनस बी छ यसमा ए माइनस बी छ ए माइनस सी छ ठिक छ यसमा ए माइनस बी छ तर ए माइनस सी छैन भन्नुको मतलब यसमा हामीहरूले ए माइनस सीले न्युमेरेटर र डिनोमिनेटरमा
मल्टिप्लाई गर्नुपर्ने छ, मल्टिप्लाई गर्दा न्युमिरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्दा केही फरक नपर्ने भयो। र त्यसै गरी यसमा कमी छ हामीहरूको बी माइनस सी छैन भने यसमा हामीहरूले न्युमिरेटर र डिनोमिनेटरमा बी माइनस सी गर्नु पऱ्यो र यसमा गर्नुपर्ने हामीहरूले ए माइनस सी। अहिलेसम्मको केसमा यो दुइटाको केसमा हेर्दा हामीहरूको एलसिएम भएको छ ए माइनस बी, ए माइनस सी र बी माइनस सी भनेको हामीहरूको एलसिएम छ अहिलेसम्म दुईवटा टर्ममा हेर्दा। र यो तिनवटा टर्म मध्येमा अब थर्डमा जाम, ए माइनस सी यहाँ छ छ, बी माइनस सी यहाँ छ, हामीहरूको एलसिएम भनेको नै यो हुने रहेछ। देन हामीहरूको एलसिएम जस्तै हामीहरूको एलसिएम हुने भयो ए माइनस बी, ए माइनस सी, बी माइनस सी, यो भनेको हामीहरूको एलसिएम भयो। देन अब हामी न्युमिरेटरतिर जाउँ। न्युमिरेटरमा हामीहरूको यो टर्ममा हेर्ने हो भने यसमा हामीहरूको कमी थियो बी माइनस सीको, बी माइनस सीले मल्टिप्लाई गर्नुपर्ने भयो र त्यसै गरी माइनस बी ब्राकेट ओपन यसमा हामीहरूको कमी छ ए माइनस सीको थियो, त्यसै गरी प्लस सी यसमा हामीहरूको कमी छ ए माइनस सी, बी माइनस सी, ए माइनस सी, बी माइनस सी छ त्यसमा, ए माइनस बी छैन रहेछ, ए माइनस बी। अब हामीहरूले न्युमिरेटरको ब्राकेटहरू खोल्न सक्छौँ। देन यदि हामीहरूले न्युमिरेटरको ब्राकेटहरू खोल्यौँ भने यो हुने भयो हामीहरूको एबी माइनस एसी माइनस, यहाँ माइनसले मल्टिप्लाई गर्दा थोरै ध्यान दिनु होला है, ध्यान दिनु भन्दा पनि यसमा हामीहरूको कहिलेकाहीँ के हुन्छ भने आउँछ हामीहरूलाई, थाहा छ मलाई आउँछ, तर आउँदा आउँदै पनि आउने कुरामा हतार गर्नु भएन, हतार गर्दा हामीहरूको साइन चेन्ज गर्न बिर्सिन सक्छौँ हामीहरू, अनि कहिलेकाहीँ माइनसले मल्टिप्लाई गर्न बिर्सिन सक्छौँ, कहिले के हुनसक्छ कहिले के हुनसक्छ। सो यसमा अब जस्तै एको अगाडि प्लस छ, प्लस इन्टु माइनस माइनस एबी, त्यसै गरी माइनस इन्टु माइनस प्लस बिसी, प्लस इन्टु प्लस प्लस एसी, प्लस इन्टु माइनस माइनस बिसी हुने भयो। र एलसिएम छ हामीहरूको ए माइनस बी, ए माइनस सी र बी माइनस सी। र अब यसमा हामीहरूले हेर्ने हो भने हामीहरूको यसमा जस्तै अब हामीहरूको यसमा यहाँनिर प्लस एबी छ र यहाँनिर छ माइनस एबी, हामीहरूले यसलाई क्यान्सल आउट गर्न पाउने भयौँ। अरू कुनै क्यान्सल आउट हुन्छ त यसमा, यसमा क्यान्सल आउट हुने रहेछ ल, यसमा त सबै क्यान्सल आउट हुने रहेछ त, माइनस एसी प्लस एसी प्लस बिसी माइनस बिसी, हामीहरूको त यो जेरो पो हुने रहेछ, जेरो डिभाइडेड बाई ए माइनस बी गर्नुहोस्, चाहे अब ए माइनस सी गर्नुहोस्, चाहे बी माइनस सी गर्नुहोस्, चाहे जति नम्बरले यसलाई डिभाइड गर्नुहोस्, अब त हामीहरूको एन्सर जेरो नै हुने भइहाल्यो। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ होइन त। जस्तै एउटा अर्को क्वेसन हेरौँ है, जस्तै वान अपन फोर वान माइनस रुट वाई प्लस वान अपन फोर वान प्लस रुट वाई, त्यसै गरी छ हामीहरूको प्लस टु रुट वाई अपन फोर वान माइनस वाई। अब यसमा हामीहरूको एलसिएम